म हरि अर्याल कपिलवस्तु नगरपालिका वार्ड नम्बर 10 कपिलवस्तु फेदराट भन्ने गाउँमा म बस्छु। हाल म 43 वर्षको भएँ र म आफू पनि एचआईभी संक्रमित भएको यहाँहरु सामु जानकारी गराउन चाहे। गरिबी र अशिक्षाका कारण विद्यालय र क्याम्पस अध्ययन गर्ने उमेरमा घर खर्च चलाउन मुगलाङ पस्न बाध्य भएँ। गाउँले साथीभाइको लहलहीमा लागेर कामको लागि भारतको मुम्बईमा पुगियो। परिवारको जेठो सन्तान समेत भएको हुँदा घर खर्च जुटाउन एक प्रकारको दायित्व मेरो काँधमा थियो। बिदामा गाउँमा आएका व्यक्तिहरूको साथमा लागेर म पनि कलिलो उमेरमै भारततिर पसेको थिएँ। गाउँ घरको चलन पनि यस्तै थियो। भर्खरै जुङ्गाको रेखी बस्न नपाउँदै कमाउन काम खोज्दै भारततिरै जाने चलन अहिले पनि छँदैछ। संगतले पनि मानिसलाई बनाउने बिगार्ने कुरामा ठुलो काम गर्दो रहेछ। एक दिनको कुरा हो, काममा छुट्टी मिलाएर घुमघाम गर्न निस्क्यौँ। म त्यस ठाउँका बारेमा नौलो थिएँ। गाउँ ठाउँमा हुर्के बढेको सहरी परिवेश राम्रोसँग नबुझेको अल्लारे नै थिएँ। साथीभाइकै लहलहीमा पैसा तिरेर यौन व्यवसाय हुने स्थानमा पुगेका रहेछौँ। अल्लारे उमेरको केटोलाई त्यो माहौलमा फस्न कति पनि बेर लागेन। मलाई त्यति बेला यौन रोग के हो, एचआईभी के हो, यसको संक्रमण मानिसको जीवनमा कति पीडादायी हुन सक्दछ भन्ने के थाहा। कम्तीमा सुरक्षित विधि अपनाएर पनि मनको तृष्णा मेटाउन सक्ने रहेछ। कसैले सिकाइदिएको भए पनि त हुन्थ्यो। अहिले सम्झेर पस्तो सिवाय अरू केही हुँदैन। यसरी भारतका विभिन्न स्थानमा काम खोज्दै जाने नेपालीहरू असुरक्षित यौन व्यवहार अपनाउँदा त्यही अभिगत भएको थियो। केही वर्ष भारत बसेपछि घरमा आएको थिएँ। भारतमा धेरै कमाइ पनि नहुने हुँदा फेरि भारततिरै जान मन लागेन। परिवारसँग बसेर यति केही गरौँ भन्ने लाग्दै थियो। त्यति बेला नेपालबाट तेस्रो मुलुकतिर कामका लागि जाने युवाहरू निकै थिए। मलेसिया, साउदी, कतार गएकाहरूले राम्रैसँग कमाइ गरेर घर चलाइरहेका थिए। मलाई पनि पासपोर्ट बनाएर विदेशतिरै जान मन लाग्यो। म लगायत 9-10 जना गाउँका साथीभाइ मिलेर कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा गएर पासपोर्ट पनि बनायौँ। मेडिकल रिपोर्ट बनाउँदा लगत्तै बुटोलमा गएका थियौँ। त्यही सबैजनाको रगत जाँच लगायत आवश्यक स्वास्थ्य परीक्षण गरियो। परीक्षणबाट म बाहेक सबैजनाको मेडिकल रिपोर्ट नेगेटिभ अर्थात् राम्रो आयो, तर मेरो चाहिँ पोजिटिभ आयो। म एचआईभी संक्रमित भएको रहेछु। मेडिकलबाट रिपोर्ट दिँदा पनि कुनै परामर्श गरिएन। 81 हतोत्साहित हुने किसिमले रिपोर्ट दियो। मलाई असाध्यै दुखित र विचलित बनायो। अब घरमा के भन्ने होला।
श्रीमतीलाई के जवाफ दिने होला? श्रीमतीले छाडेर जाने पो हुन् कि मलाई गाउँ निकाला पो गर्ने हुन् कि भन्ने अनेकन प्रश्नहरू मेरो मनमा खेल्न थाले। मलाई निकै पीडा बोध भयो। विदेशतिर गएर पैसा कमाएर बाआमा र आफ्नो परिवारलाई सुख सुविधा राख्ने मेरो चाहना पनि भताभुङ्ग भयो। म मलिनो अनुहार लिएर डराई घर गएको थिएँ। त्यस दिनबाट मेरो मनमा पीर र चिन्ताले सताउन थालेको थियो। केही दिनपछि तौलिहुवा स्थित एउटा होटेलमा काम गर्न थालेको थिएँ। तर पनि मेरो मनमा डर चिन्ताले डेरा जमाइसकेको रहेछ। म बिस्तारै कमजोर बन्दै गएँ। काममा त्यति जाँगर पनि थिएन। श्रीमतीलाई के भन्ने, गाउँघर समाजलाई के भन्ने, यस्तै मनमा अनेकन नराम्रा कुराहरू मात्र आउँथे। यत्तिकैमा बिरामी पर्न थालेँ। शरीर कमजोर हुँदै गयो। बेला बेलामा खोकी लाग्ने, ज्वरो आउने थाल्यो। काम छाडेर घरमा आएँ। आज भोलि गर्दै म बिछौनाबाट उठ्नै नसक्ने भइसकेको थिएँ। उपचारका लागि अस्पताल जान पनि मन लागेको थिएन। कसैले थाहा पाए भने मलाई घरबाटै निकाल्ने हुन् कि भन्ने डर पीरले सताउँथ्यो। घरका परिवारले घरेलु औषधि गरिरहेका थिए, त्यसले पनि छोएकै थिएन। मलाई टिबी भएको रहेछ। म मर्नु र बाँच्नु को अवस्थामा पुगेको थिएँ। म थलिएको 5-6 महिना भइसकेको थियो। समुदायमा मेरा बारेमा गाईगुई चलिसकेको रहेछ। मेरो घरको नजिकमा कोही नआउने, तर्केर हिँड्ने, नजिक परे हामीलाई पनि सर्न सक्छ भनेर होला छिछि दूर गर्न थालेका थिए। त्यति बेला म मात्र नभएर कामका लागि भारत जाने स्याङ्जा, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, डोटी, अछाम, कैलाली, कञ्चनपुर जस्ता धेरै जिल्लाका अधिकांश मानिसहरू बिरामी परिरहेका रहेछन्। उपचार नपाएर रोगको पहिचान नहुँदै भताभत मरिरहेका रहेछन्। कपिलवस्तु जिल्लामा म जस्तै बिरामी भएका व्यक्तिहरूको खोजी गरेर उपचारमा ल्याउन काठमाडौँको सक्रिय सेवा समाज नामकको संस्थाले काम सुरु गरेको रहेछ। उक्त संस्थाका कर्मचारी मेरा घरमा आउनुभयो। मलाई सम्झाउनुभयो, परामर्श गर्नुभयो। उपचारका लागि अस्पताल लैजान सहयोग गर्नुभयो। म बिस्तारै मेरा श्रीमती र बच्चाको पनि HIV परीक्षण गरियो। धन्न उनीहरूमा सङ्क्रमण भएको रहेनछ। पीडामा मलमपट्टि भएको अनुभूति भयो। म अलिकति खुसी भएँ। यसरी बिस्तारै म बाहिर निस्किन थालेँ। संस्थाकै पहलमा म समुदायमा खुलेँ। सुरुमा सबैका नजर ममाथि नै थियो। मैले कपिलवस्तु जिल्लाका सङ्क्रमितहरूको घरमा गएर उनीहरूलाई सम्झाएर बुझाएर उपचार गर्न र समुदायमा खुल्न जोड दिँदै हिँडे। जिल्लामा सङ्क्रमितहरू मिलेर सङ्क्रमित प्रभावितहरूको संस्था पनि बनाइयो। समुदायमा सचेतना गराउन सुरु गरियो। जिल्लाका समाजसेवी र गाउँ विकास समितिका पदाधिकारीहरूलाई हाम्रा समस्या
बारे बताइयो। एचआईभी सर्ने नसर्ने माध्यमको सचेतना गराउन थालियो। सङ्क्रमित प्रभावितहरूलाई हेला र दुर्व्यवहार गर्न नहुने सम्बन्धमा पृष्ठपोषण र एडभोकेसी गर्न थालियो। तालिमहरू सञ्चालन भए। एचआईभी सङ्क्रमण हुने कुराबारे बताइयो। सुरक्षित यौन व्यवहारका कुराबारे सचेतना गराइयो। समुदायमा हेला र दुर्व्यवहार गर्न नहुने कुरा सचेत गराइयो। स्थानीय निकायलाई एचआईभी सङ्क्रमित प्रभावितहरूको आयोजन र समस्या न्यूनीकरणका लागि बजेट छुट्याउन पहल गरियो। गर्दै झन्झन धेरै समस्या देखिन थाले। एउटा जिल्ला, नगरपालिका र गाउँ मात्र सचेतना भएर पुग्दो रहेनछ। त्यहाँको समुदाय, त्यहाँको सरकारी निकाय मैत्रीपूर्ण नभए नपुग्दो रहेछ। यो समस्या नेपालभरिकै रहेछ। जुन जिल्ला र ठाउँबाट कामका लागि मानिसहरू भारत जान्छन् त्यहाँ एचआईभी सङ्क्रमणबाट समुदायमा नकारात्मक प्रभाव परेकै देखियो। उनीहरूका श्रीमती र बालबालिकाहरूको दुःख पाएको, विभेद भइरहेको, मानव अधिकार हनन भएको पाइयो। त्यसो भएको हुँदा सक्रिय सेवा समाजको समन्वयमा काठमाडौँमा स्वास्थ्य मन्त्रालय र अन्तर्गतका राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र लगायतका सरकारी निकाय, UN एड्स, युनिसेफ लगायतका अन्तर्राष्ट्रिय निकायहरू, सम्बन्धित राष्ट्रिय गैरसरकारी संस्थाहरू र प्रभावित जिल्लाका समुदाय स्तरका सरोकारवालाको सहभागिता रहेको बृहत कार्यशालाको आयोजना गरियो। कार्यशालालाई खास गरी भारत केन्द्रित प्रवासनका सवालमा काम गर्ने एउटा राष्ट्रिय स्तर को सञ्जाल बनाएर काम गर्नुपर्ने आवश्यकता ठहर गरेको थियो। नेपालबाट कामका लागि भारत जाने कामदारहरू र उनीहरूका परिवारको मानव अधिकारका सवालमा पृष्ठपोषण गर्ने र समन्वयको काम गर्ने एउटा राष्ट्रिय स्तरको सञ्जाल आवश्यकता औँल्याइएको थियो। सो बमोजिम म समेत कई सङ्गतमा मेची, महाकाली भित्रका एचआईभी सङ्क्रमण प्रभावित जिल्ला स्थित संस्थाहरूको भेला गरी विक्रम सम्वत 2069 सालमा नेसनल माइग्रेन्ट नेटवर्क नामको सञ्जाल गठन गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता गरी काम गर्दै आएका छौँ। यति बेला सक्रिय साथ नामक को संस्थाले सञ्जालको सचिवालय सञ्चालनमा योगदान गरिरहेको छ। महासचिव बालकृष्ण गैरेले सामाजिक उत्तरदायित्वका हिसाबले काम गरिरहनु भएको छ। निरन्तर सञ्जालका तर्फबाट हरेक अभियान र गतिविधि सङ्कलन भएर पृष्ठपोषण गरिरहनु भएको
छ। यस नेटवर्कले भारत केन्द्रित कामदारका स्वास्थ्यका कुरामा सेवा सहज रूपमा समुदायमा पुग्न पर्ने कुरामा भेदभाव हुन नहुने कुरामा र अरू सबै नागरिक र विकासका अवसरहरूमा सहभागिता पाउनुपर्ने लगायतका सवालमा पृष्ठपोषण गरिरहेको छ। यस सञ्जालको कामको महत्त्वलाई राज्य निकायहरूले खास ध्यान दिएको देखिँदैन, अवसर दिएको पनि देखिँदैन। समेत स्रोतमा पहुँच नभएको हुँदा आवश्यकता अनुसार काम गर्न कठिनाइ भएको छ। नेपालबाट भारतमा कामका लागि जाने असङ्गठित क्षेत्रमा काम गर्ने मानिसहरू परिवारबाट बिछोडिएको लामो समय हुँदा यस्ता मनोरञ्जनका क्षेत्रमा जान अनजानमा पुगेकै हुन्छन्। वास्तवमा भारत विशाल छ, त्यहाँ राम्रा नराम्रा अनेकन अवसरहरू छन्। त्यहीबाट धेरै नेपालीको चुलो बलेको छ। अर्कोतिर असुरक्षित यौन क्रियाकलापले HIV सङ्क्रमण जस्ता समस्याबाट मजस्ता कैयन मानिसका घरबार उजाड भएका छन्, बालबालिकाहरू टुहुरा भएका छन्, महिलाहरूको लाउँ खाउँ उमेरमै आफ्ना श्रीमानहरू गुमाएर बडो कष्टपूर्वक एकल जीवन बिताइरहेका छन्। यसको तथ्याङ्क सरकारसँगै छैन। HIV सङ्क्रमणका कारण शरीरको रोगसँग लड्ने क्षमता कमजोर हुँदा उनीहरूमा विभिन्न स्वास्थ्य समस्याहरू आउँदा रहेछन्। TB समेत हुँदो रहेछ। विभेद र लालछनाले गर्दा समुदायमा खुलेर भएका सुविधा र अवसर लिन सकेका छैनन्। समयमा आफ्नो अवस्थाको पहिचान गर्न सकेका छैनन्। उपचार र सेवा सङ्कलन हुन सकेको छैन। गरिबी छ, सचेतना छैन। औषधि सुरु गरे र पनि छाड्नुपर्ने बाध्यता छ। म एकाएक एकजना स्वयं भुक्तभोगी भएका हिसाबले सरकारका सम्बन्धित निकायहरू र यस क्षेत्रका विषयलाई अन्तर्राष्ट्रिय रूपको सहयोग कार्यान्वयनको नेतृत्व लिएर काम गरिरहेको CCM नेपाल, UNAIDS ग्लोबल फन्ड कार्यक्रमको सञ्चालक, सेभ द चिल्ड्रेन, पेप्फार, HF लगायतका निकाय समक्ष गम्भीरतापूर्वक ध्यान दिन हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सरकारवाला सञ्जाल र संस्थाहरूलाई ऐक्यबद्धता जनाइदिनुहुन आह्वान गर्न चाहन्छु। सबै सञ्चारका निकायहरूलाई हाम्रा समस्या उजागर गराइदिन जोडदार अनुरोध गर्न चाहन्छु। सबैको भलो त आफ्नो पनि भलो। हस्त, नमस्कार, धन्यवाद।